भनेर प्रश्न गर्नुभएको छ। कति हाम्रो समाज यही हो, समाजका मान्छे हामी हौँ, हामी जस्तै हुन्। कोही राम्रा छन्, कोही खराब पनि छन्। त्यसै कारण हामीले कानुन बनाएका छौँ, सुरक्षा प्रबन्ध गरेका छौँ, प्रहरी बनाएका छौँ, हिरासत बनाएका छौँ, जेल बनाएका छौँ। जेल किन बनाएका? नुवाकोटमा नयाँ जेल बन्दैछ, किन बनेको? सम्झाएर मात्रै हुन्थ्यो, अपराध हुँदैन थियो। सम्झाउँदा बुझाउँदा मात्रै भने हामी प्रवचन चलाउँथ्यौँ, रेडियो टेलिभिजनबाट प्रवचन चलाउँथ्यौँ, अरू ठाउँबाट प्रवचन चलाउँथ्यौँ। ज्ञान गुणका कुरा गुरुहरू, पण्डितहरू, जानकारहरू, धर्मशास्त्रका ज्ञाताहरू, यो लोक परलोक सबै बुझाउन सक्नेहरूका प्रवचन चलाउँथ्यौँ। मान्छे सप्रिन्थ्यो होला, जेल बनाउनु पर्ने थिएन। तर कतिपयलाई जति प्रवचन दिए पनि एउटा हिन्दीमा भनाइ छ, भैँसके आगे बिन बजाए भैँस रहे पौराए। भैँसीको अगाडि बिन बजाइराख्यो, भैँसी चाहिँ उघ्राएर बसेर म्याम गरेर। कतिपयलाई त्यस्तै हुन्छ, सिकायो तर उसले त्यो बुझ्दैन, बुझ्न चाहँदैन, बुझ्न मान्दैन र आफ्नो गलत काम गर्छ। दुःखद घटनाहरू घटेका छन्। तर ती दुःखद घटनाहरूप्रति सरकारको दृष्टिकोण के छ? सरकारले कसरी लिएको छ त्यसलाई? रुकुम घटना दुःखद घट्यो, त्यसभित्र अनेक अनुचित खालका चाहिँ सोचहरू होलान्, फिलिङ्स होलान्, भावनाहरू होलान् र गलत क्रियाकलाप हुँदै हो। कसरी भयो, के भयो, जसरी भए पनि मानिसहरू मारिए। यसमा सरकारमाथि हमला गर्नुपर्ने विषय सरकारले त्यहाँ त्यसरी घटना घटाएको हो र? सरकारले के गरेको छ त्यसमा भन्दा तत्काल मानिसहरू गिरफ्तार गरेको छ, मुद्दा चलाएको छ, थुनेको छ। अब गर्नु पर्थ्यो के त सरकारले? अपराधी बचाउन खोजेको छ र सरकारले? गिरफ्तार गर्न लापरवाही गरेको छ र सरकारले? अथवा त्यो घटना राम्रो भयो भनेको छ र सरकारले? अथवा सामान्य घटना हो भनेको छ र सरकारले? यस्तो हुनु ठुलो कुरो होइन भनेको छ र सरकारले? सरकारले यो नराम्रो कुरा हो, हुनै हुँदैन थियो र यस्तो अपराधिक घटना गर्नेहरूमाथि कारवाही गरिन्छ भनेको छ। तुरुन्त सुरक्षा निकायहरूले कदम चालेका छन्, मान्छे गिरफ्तार गरेका छन्, अपराधी गिरफ्तार गरेका छन्, छानबिन गरेका छन्। अझ गम्भीरताका साथ संसदले छानबिन समिति बनाएर, संसदीय छानबिन समिति पनि मैदानमा, कहीँ सरकारी तवरबाट मात्रै छानबिन उपयुक्त हुँदैन कि अझ संसदीय छानबिन पनि उपयुक्त आवश्यक छ कि भन्ने भएपछि हामीले संसदीय छानबिन समेत गराइरहेका छौँ। अनि यसमा सरकारको आलोचना गर्नुपर्ने ठाउँ कहाँनिर छ? एक ठाउँमा यो क्वारेन्टिनमा महिलालाई आइसोलेटेड ढङ्गले राख्नु पर्यो। एकजना महिला हुनुहुन्थ्यो, आइसोलेटेड ढङ्गले राख्नु पर्यो, राखियो। त्यहीँबाट खटाएका व्यक्तिहरू एकजना होइन 3 जना खटाएका। त्यतिमा त लाज शरम पनि हुनुपर्ने मान्छेलाई। तर अब मान्छे नभएपछि तिनीहरूलाई पशु भन्न मिल्दैन, किन पशु त्यति घटिया हुँदैन, पशुले त्यस्तो घटिया व्यवहार गर्दैन। त्यस प्रकारका अपराधिक प्रवृत्तिका मान्छेहरू पनि हुँदा रहेछन्। त्यसको प्रिकसन नगरिएको होइन। एकजना मात्रै खटाएको भएदेखि एकजना महिला भएका ठाउँमा एकजना पुरुष किन खटाइयो? किन सुरक्षाको अलिक ध्यान दिइएन भन्ने कुरा हुन्थ्यो। 2 जना खटाएपछि पर्याप्त हुनुपर्ने 3 जना खटाएको छ। तर 3 जना अपराधिक मनोवृत्तिका कुकर्मीहरू निस्किए। बहुत दुःखको कुरा हो त्यो। मानव जातिका निम्ति एउटा कलङ्कको घटना हो, कलङ्कको प्रवृत्ति हो। त्यो प्रवृत्ति र त्यो व्यवहार अत्यन्तै जति निन्दा गर्दाखेरि पनि कम हुन्छ, दण्डनीय हो।
र सरकारले उनीहरूलाई गिरफ्तार गर्ने, दण्ड दिने काम तत्काल प्रारम्भ गरेको छ। सरकारले गराएको घटना होइन त्यो। सरकारले कसरी लिएको छ भन्दा यो निन्दनीय घटना हो, नहुनु पर्थ्यो, दुःखद घटना हो र यस अपराधलाई क्षमा गर्न सकिँदैन, अक्षम्य। त्यसकारण यसलाई कारबाही गर्नुपर्छ। सरकारले कारबाही गरेको छ। यसतर्फ सरकारको ध्यान नगएको होइन। त्यसकारण अब सरकारले गर्नु पर्थ्यो के त थप? गिरफ्तार गर्ने, कारबाही गर्ने बाहेक भन्न सकिन्छ अझ धेरै सुरक्षाकर्मी राख्न पर्थ्यो। हामीसँग सुरक्षाकर्मी कति छन्, कहाँ कहाँ हामीले कति खटाएका छौँ, कत्रो भेल मानिसहरूको आएको छ र कति ठाउँमा सुरक्षाकर्मीको कत्रो चाहिँ टुकडी हामीले खटाएका छौँ र त्यो हरेक ठाउँमा पुग्न सक्छ कि सक्दैन, ती कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। र त्यहाँ गस्ती गर्ने कुराहरू भएको छ, अरू कुराहरू भएको छ, तर त्यस्तो मौका पारेर उनीहरूले चाहिँ नि अपराध कर्म गरे जसप्रति सरकार अत्यन्तै कडा दृष्टिकोणका साथ त्यस निन्दनीय घटनामा संलग्नहरूलाई अझैसम्मको कारबाही गर्छ। यसमा सरकारले कुनै लापरवाही गर्यो भन्ने कुरा होइन, लापरवाही गर्दा पनि गर्दैन। र सरकार समाजलाई एउटा सभ्य सुसंस्कृत समाज बनाउन चाहन्छ। नेपाल एउटा सभ्य सुसंस्कृत सभ्यताबाट गुज्रिएर आएको र सांस्कृतिक उन्नति विकास गरेर आएको समाज हो। तर कोही मानिसहरू अमानवीय, दानवीय त्यस्ता खालका प्रवृत्तिका, अपराधिक प्रवृत्तिका व्यक्तिहरू फेरि पनि समाजमा हुन्छन्। यो कुरा देखिरहेको छ। त्यसकारण सजगता अपनाउनुपर्छ, सतर्कता अपनाउनुपर्छ र कसैले अपराध गर्यो भने त्यस्ता अपराध कर्मीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ अपराध हेरिकन। यस्ता विषयहरूमा सरकार संवेदनशील छैन कि भन्ने कुनै ठाउँ छैन। सरकार शान्ति सुव्यवस्था, जनताको जीवदानको रक्षा हामीले भनेका छौँ। यसै पनि हामीलाई सबभन्दा बढी जनताको ज्यानको सुरक्षाको, त्यो चाहे रोगका कारणले होस्, चाहे भोकका कारणले होस्, रोग वा भोक दुईटैबाट जनतालाई सुरक्षित राख्ने, जनताको सुरक्षालाई महत्त्व दिने, जनताको सम्मान, जनताका अधिकार कहीँबाट नखसिउन्, जनताको जीव धन लगायतको सुरक्षा र सम्मानको रक्षा, यी सबै कुराहरूमा सरकार सजग छ। सरकार एउटा पक्षमा अथवा जसो आउँदै जान्छ त्यसै होइन। योजनाबद्ध ढङ्गले सरकारका आफ्ना नीतिहरू छन्, कार्यक्रमहरू छन् र ती बहुतै स्पष्ट नीति र कार्यक्रमहरू छन्। यो प्रगतिशील सरकार हो, यो जनताको सरकार हो, यो देशभक्त सरकार हो, यो जनमुखी सरकार हो र यो समाजवाद उन्मुख सरकार हो। यसले सामाजिक न्याय र समानताका विषयहरूलाई त्यही गम्भीरताका साथ लिने र न्याय र समानता सहितको समृद्धि यसको लक्ष्य। त्यसै कारण समृद्ध नेपाल, सुखी नेपाली हामीले भनेका छौँ। र असाधारण र अभूतपूर्व प्रगति बितेका 2 वर्षमा सरकारले गरेको छ। त्यसको व्याख्या म पहिले पनि गरिसकेका छु, अब अहिले दोहोऱ्याउन र समय लिन चाहन्न।
मान्य सदस्यहरू, अब विकास तथा प्रविधि समितिका माननीय सभापति श्री कल्याणी कुमारी खड्कालाई खानेपानी तथा सरसफाई विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2000 मान्यजीहरूले उठाएका मूल प्रश्नहरू मैले हेर्दा यिनै कुराहरूको सेरोफेरोमा मान्यजीहरूले प्रश्न उठाउनु भएको छ। मलाई लाग्छ मुख्य रूपमा प्रश्नहरू यिनै प्रश्नको सेरोफेरोमा कोभिड-19 अथवा शान्ति सुरक्षा अथवा बजेट विनियोजन जस्ता कुराहरू अथवा टेस्टका कुराहरू अथवा क्वारेन्टिनका कुराहरू यिनै कुराहरूको सेरोफेरोमा मान्यजीहरूका प्रश्नहरू छलफलका क्रममा आएका थिए, जिज्ञासाहरू पनि आएका थिए। र म अर्को कुरा अलिकति यस सन्दर्भमा भन्न चाहन्छु। आज केही बेर अगाडि मात्रै यस गरिमामय सदनले जसरी हामीले आफ्नो अतिक्रमित भूमि समेतलाई समेटेर नक्सा नेपाल सरकारले प्रकाशित गरेको थियो, नयाँ नक्सा, त्यसअनुसार हामीले हाम्रो प्रतीक चिन्हमा अथवा हाम्रो निशान छापमा संशोधन गर्न जरुरी थियो। संविधानको अनुसूची 3 संशोधन गर्न जरुरी थियो। यसमा प्रतिनिधि सभामा पनि व्यापक राष्ट्रिय सहमति देखा परेको थियो र विपक्षमा आवाज पनि आएन, विपक्षमा मतदान पनि भएन। राष्ट्रिय सभाबाट त्यस्तै जुन सोलिडारिटी देखिएको छ, ऐक्यबद्धता देखिएको छ, राष्ट्र एक भएको छ र राष्ट्र एउटा नयाँ उचाइ, नयाँ उपलब्धि इतिहासमा कि यस ढङ्गले सर्वसम्मत बनेको छ, एक ठाउँमा राष्ट्र उभिएको छ। देशलाई परेका बेला नेपाल एक ठाउँमा उभिन्छ, नेपालीहरू एक ठाउँमा उभिन्छ, राष्ट्रिय एकता कायम गर्छ। नेपालमाथि कसैले कुनै प्रकारको अन्याय गर्न खोज्यो भने त्यो सम्भव छैन। नेपालीहरूलाई विभाजित गर्न खोज्यो भने त्यो पनि सम्भव छैन। अरू साधारण कुराहरूमा, खुद्रा मसिना कुराहरूमा नेपालीहरू भिन्न भिन्न राय अभिमत जाहेर गर्लान्, तर राष्ट्रिय महत्त्वका विषयहरूमा राष्ट्रिय एकता प्रदर्शन गर्दछन् भन्ने जुन अभूतपूर्व एकता देखाएको छ, त्यसमा यस सदनले केही समय अगाडि गरेको निर्णयका लागि म सबै मान्य सदस्यहरू, सम्माननीय अध्यक्षज्यू लगायत सबै यस सभाका सदस्यहरू समेत हार्दिक धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ साथीहरूलाई। अब यदि अहिले अझै पनि केही कुराहरू स्पष्ट रहेनन् भन्ने लाग्यो भने अथवा केही कुराहरूमा थप स्पष्टता आवश्यक छ भन्ने लाग्यो भने त्यस सम्बन्धमा स्पष्ट मैले पार्ने नै छु। मैले प्रतिनिधि सभामा यस सम्बन्धमा बोलेका कुराहरू पनि मान्यजीहरूले सुन्नै भएको छ, त्यसकारण यहाँ मैले अरू थप भनिरहनु पर्ला जस्तो लाग्दैन र अवश्य नै मान्यजीहरू स्पष्ट भएको हुनुपर्छ। यदि थप केही छ भने त्यो पनि म सुन्न र स्पष्ट पार्न तयारै छु। धन्यवाद। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा
भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय प्रमिला कुमारी। सम्माननीय अध्यक्ष महोदय, महोत्तरी जिल्लाको समसी गाउँपालिकामा हिजो मात्र 24 घण्टामा 575 जना संक्रमित भएका छन्। यसरी तीव्र गतिले कोभिड-19 को संक्रमण कम्युनिटी ट्रान्समिसन भइरहेको अवस्थामा WHO को मापदण्ड अनुसार क्वारेन्टाइन व्यवस्थापन गर्न, 7वटै प्रदेशको हरेक परिवारबाट कम्तीमा 1 जनालाई PCR टेस्ट गर्न र अन्य व्यवस्थापन गर्न प्रधानमन्त्रीको कार्यालयमा अनावश्यक खर्चको लागि गरिएको विनियोजित बजेटलाई कोभिड-19 रोकथामको लागि विनियोजन गर्दा बेस हुन्छ। यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको धारणा जान्न चाहन्छु। धन्यवाद। माननीय प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीलाई मेरो जिज्ञासा क्वेसन छ। हामीले भनेको पनि प्रधानमन्त्री मुलुकै कार्यकारी प्रमुख हो, सबै मन्त्रालय विभागहरू प्रधानमन्त्री मात्र छँदैछन्, तसर्थ कुनैलाई नजिक कुनैलाई टाढा राख्नु भएन भन्ने नै हो। यो कुरामा हामी धेरै नजिक आइसक्यौँ र अब अरू कोरोनाका लागेर बितेका 19 जनाको त हिसाब किताब आयो, तर बाँकी हजारौँ मानिसहरू जो अब उपचार नपाएर बिते, कोही प्रसुति हुन नसकेर बिते, बाँकी थुप्रै मान्छेहरू चाहिँ मानसिक समस्याका निराशाका कारण आत्महत्या गरेर मरे। यिनीहरूको हिसाब किताब चाहिँ कहीँ पनि देखिएन। यसतर्फ पनि मैले सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय अनिता देवकोटा। सम्मान्य अध्यक्षज्यू मार्फत सम्मान्य प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। अहिले क्वारेन्टाइन अत्यन्त अव्यवस्थित छ। क्वारेन्टाइनमा बिरामी नभएका पनि बिरामी हुनेछ र सुरक्षाको प्रत्याभूति छैन। त्यसैले त्यो महिलाहरू जुन क्वारेन्टाइनमा राखिन्छ तिनलाई विशेष सुरक्षाका साथ राख्नुपर्छ भन्ने मलाई लागेको छ। यसमा विशेष ध्यान जाओस् भनेर म प्रश्न गर्न चाहन्छु। त्यसैगरी प्रधानमन्त्रीजीले मुगुमा अभिभावकत्व लिएको विद्यार्थीहरू अहिले भर्चुअल शिक्षाको कुराहरू गइरहेको छ। स्कुल क्वारेन्टाइनमा छ। विद्यार्थीको घरमा टेलिफोन रेडियो पनि छैन, टेलिभिजन पनि छैन। भर्चुअल शिक्षा आकाशको फल आँखा तरुमर भन्ने स्थिति छ। के छ प्रधानमन्त्रीजीको यस बारेमा? त्यस्तै अरू विद्यार्थीहरूको बारेमा। माननीय सदस्यहरू, अब म माननीय सदस्यले सोध्नु भएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, महोत्तरीको घटना भन्नुभयो क्या 575 जना हिजो मात्रै सङ्क्रमित भयो भनेर। सङ्क्रमित हिजो मात्रै भएका होइन, सङ्क्रमित फेला परेका हिजो त्यो त्यहाँ मात्रै फेला परेको सङ्ख्या यो हिजो होइन। यो महोत्तरीको सङ्ख्या हुनसक्छ, तर हिजो मात्रैको त देशभरिका क्वारेन्टाइनहरू वा अन्यत्रबाट गरिएका परीक्षणमा 500 लगभगको सङ्ख्या हिजो मात्रैको सङ्ख्या चाहिँ त्यहाँको मात्रै त्यो हुन सक्दैन परीक्षणबाट प्राप्त भएको रिजल्ट पनि। तर जे होस् सङ्ख्या बढिरहेको छ र त्यसलाई नियन्त्रण गर्न सरकारले गम्भीरताका साथ ध्यान दिइरहेको छ, दिन्छ नै। र प्रदेश नम्बर 2 का महोत्तरी वा रौतहट जस्ता जिल्लाहरूमा थप PCR मेसिन पठाउनु पर्ने, स्वाब टेस्ट गर्नुपर्ने, परीक्षण गर्नुपर्ने र क्वारेन्टाइनको उचित प्रबन्ध गर्नुपर्ने आवश्यकता त्यहाँ मात्रै होइन, विभिन्न ठाउँमा छ। क्वारेन्टाइनको WHO को के अरे मान्यता अनुसार
त्यसअनुसार हुन नसकेको कुरा मैले अघि नै भने कि यति ठुलो फ्लो आयो मानिसहरूको, जसबाट त्यति क्वारेन्टाइन हामी अनुमान गरौँ कि 2,44,000 मान्छे एक महिनामा आउँछ भने 2,44,000 मान्छे बस्नका लागि क्वारेन्टाइन निर्माण गर्न कति समय लाग्छ? कुनै पनि देशले सकेका छैन। कुनै पनि देशले, अमेरिकाले पनि सकेको छैन, रुसले पनि सकेको छैन, कसैले पनि सकेका छैन। र आइसोलेसनमा राख्दाखेरि पनि उनीहरूले इटली जस्तो देशले पनि सडकमा लगेर राख्नु पर्यो। आइसियुको सेवा सडकबाट दिन पर्यो। भेन्टिलेटरमा बस्न पर्ने अवस्थामा ल्याउनु, नत्र भने हस्पिटलमा ठाउँ पनि छैन, नल्याउनु बिमारी, आइसोलेसनमा बस्नु भनेर विकसित देशहरूले पनि घर पठाउने स्थिति बन्यो। हामीले अझ त्यस तहमा हात उठाइसकेका छैनौँ। अब भगवानको भरोसा छ, हामीबाट केही पनि हुन सक्दैन भनेर विभिन्न देशका कार्यकारी प्रमुखले भनेको र लाचारी प्रकट गरेको हामीले देखेका छौँ। हामीले त्यस्तो गरेका छैनौँ। हामी नियन्त्रण गर्न सक्छौँ र अहिलेको अवस्थामा जस्तो मैले यहाँ आँकडाहरू सुनाएँ, पहिले जुन जेठको महिनामा जुन आँकडाको स्थिति थियो, असारको पनि मैले 1, 2, 3 गतेको सुनाएँ। त्यसले 7,000 को आसपासमा 3 दिनमा, पहिले जेठको महिनामा या चैतदेखिको हेर्ने हो भने 7,000 को छ, जेठको महिना मात्रै हेर्ने हो भने त्योभन्दा बढीको छ दैनिक। त्यस्तो स्थितिमा अहिले अलिक तल झरेको छ र हिजोको आँकडा अनुसार लगभग 2,000मा झरेको छ आउनेहरूको सङ्ख्या। यस ट्रेन्डलाई हेर्दाखेरि हामी श्रावणको अन्त्यतिरसम्ममा यसको पिक हुने अनुमान गर्न सक्छौँ, अथवा भदौको सुरुतिर, र यो त्यसपछि ओह्रालो लाग्छ र हामी यसलाई क्रमशः नियन्त्रण गर्न सक्छौँ। तर अर्को कुरा के छ भने हामीलाई पनि बुझ्नु पर्यो, हाम्रा आनीबानी पनि बुझ्नु पर्यो, हाम्रा संस्कार पनि बुझ्नु पर्यो। त्यसले गर्दा दसैँ, तिहार र छठ जस्ता चाडहरू आउँदैछन्। सधैँ यी चाड रमाइला हुन्थे हाम्रा लागि। यसपल्ट यी चाडहरूले फेरि सङ्क्रमण बढाउँछन् भन्ने पनि अवस्था छ। त्यसकारण यो खतराबाट हामी कति जोगिन सक्छौँ? यदि यस खतराले फेरि अलिकति हाम्रो ग्राफ बढाइदियो भने हामीले मङ्सिरमा फेरि ग्राफ अलिकति उँधो झर्दै गएको ग्राफ चाहिँ फेरि अलिकति मासतिर जान सक्छ र मङ्सिरको अन्तिमतिरबाट हामीले त्यस ग्राफलाई फेरि तल लान सक्छौँ र पुष माघसम्ममा हामी यसलाई नियन्त्रण गर्न सक्छौँ। फागुनको महिना सम्भवतः नियन्त्रणको महिना हुन्छ, तर हामीले सङ्क्रमितहरूलाई आउन सहज ढङ्गले नदिने, भारतको सिमानाबाट वारवारी आउन नपाउने स्थिति, अथवा छिरेर कोही उम्केर जान नसक्ने स्थिति, त्यस बेलासम्म उपयुक्त क्वारेन्टाइनको पनि हामीले व्यवस्था गरिसक्ने अवस्था र बाहिरबाट आउनेलाई पनि क्वारेन्टाइनमा राख्ने अवस्था, कोही पनि उम्किएर चाहिँ समुदायमा जान नसक्ने स्थिति, त्यो बनायौँ भने हामीले अहिलेसम्मको हामीले गर्ने टेस्टिङ अथवा हामीले सङ्क्रमितहरूको गर्ने ट्रेसिङ, यी सबै कुराहरूलाई हामीले उपयुक्त ढङ्गले गर्न सक्छौँ र यसको रियालिस्टिक ढङ्गले हामीले हेर्दाखेरि असोज कार्तिक यो पारो चाहिँ धेरै तल घटेर जाने स्थिति बन्छ र अहिले बढे पनि हामीले यसलाई साउनसम्ममा नियन्त्रण गर्न सक्छौँ, किनभने सङ्क्रमितहरू आउने सङ्ख्याको कमी जसरी जुन मात्रामा भएको छ त्यसलाई सक्छौँ। लागि मातहतका कार्यालयहरूमा छुट्याएको अनुपयुक्त बजेट चाहिँ नै कोरोनामा लगाउँ भन्ने, यो चाहिँ के भन्नुभएको मैले बुझिनँ। अनुपयुक्त बजेट विनियोजन गरिएको छैन। प्रधानमन्त्री कार्यालय मातहत कुनै पनि ठाउँमा अनुपयुक्त बजेट, अब प्रधानमन्त्री कार्यालय भनेपछि यसै सुन्दै रिस उठ्ने हो भने त कुनै त्यस्तो रिस उठ्नु हुँदैन, सुन्दै रिस उठ्नु पर्ने कुरा होइन त्यो। आज को छ भन्ने, कसको सरकार छ भन्ने होइन, तर जसको भए पनि प्रधानमन्त्री पनि चाहिन्छ देशलाई, प्रधानमन्त्रीको कार्यालय पनि चाहिन्छ। आज कोही मन नपर्ला तर पनि त्यहाँ
गरिएको विनियोजन चाहिँ अनुपयुक्त छ भन्ने त्यस्तो होइन। त्यसकारण कोरोनामा लगाउन बजेट हामीले व्यवस्था गरेकै छौँ हाम्रो क्षमता अनुसार। हामीले के बुझ्नुपर्छ भने यो बडो फेसनै चलेको छ, यहाँ मान्यज्यूले मात्रै भन्नुभएको होइन, यो अरूले पनि भन्छन्। प्रधानमन्त्री कार्यालय मातहतका निकायहरूमा गरिएको अनावश्यक खर्चको विनियोजन जुन छ त्यो चाहिँ कोरोनामा लगाइयोस् भनेर। त्यो प्रधानमन्त्री कार्यालय मातहतको यो फेसन जस्तो कुरा होइन यो। त्यसकारण म आग्रह गर्न चाहन्छु त्यस्तो अनुपयुक्त बजेट, अनावश्यक बजेट त्यहाँ विनियोजन गरिएको छैन। कोरोनाको लागि उपयुक्त बजेट, आवश्यक बजेट विनियोजन गरेर हामी नियन्त्रण गर्छौँ। त्यसो गर्दा कुनै संस्थाप्रति या कुनै त्यसभित्र पनि राजनीतिक आग्रह जस्तो कुराहरू झल्किनु वाञ्छनीय हुँदैन। म त्यतापट्टि मान्यज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। मैले अघि पनि भने कोरोनाले कुनै पनि सकारात्मक योगदान गरेन। अर्को मान्यजीले गर्नुभएको प्रश्न छ कि यसले गरेन नै, र यसले शारीरिक बिरामी मात्रै होइन, मानसिक बिमारी पनि, त्रासको स्थिति पनि, जसले गर्दाखेरि मानिसहरू डिप्रेसनमा जाने। डिप्रेसनको अनेक लक्षणहरू छन् डिप्रेसनका। त्यो लक्षणमध्ये एउटा लक्षण हो मरुमरु लाग्ने। एउटा डिप्रेसनको लक्षण हुन्छ मरुमरु लाग्ने। त्यो डिप्रेसनको लक्षणबाट मानिसहरूले आत्महत्या गर्छन्। सधैँ मान्छेले आत्महत्या गर्न सक्दैन जबसम्म मान्छे डिप्रेसनमा गएको छैन या सधैँ छ, ज्यानको माया लाग्छ। जैविक प्रवृत्ति मध्ये पहिलो प्रवृत्ति हो जीवन रक्षा। पहिलो प्रवृत्ति जैविक प्रवृत्ति नै हो, मानवीय मात्रै होइन। जुनसुकै जीव, जुनसुकै जन्तु, जुनसुकै जनावर, जुनसुकै कीट, जुनसुकै पतंग हरेक बाँच्न खोज्छ। कहिले कहिले हामी उपियाँ देख्छौँ, त्यसलाई यसो औँलाले थिच्न खोज्नुहोस्, तपाईँको औँलो त्यहाँ जाने बित्तिकै छड्केतिर फुत्त उफ्रिन्छ। फेरि अर्को ठाउँ यसो थिच्न खोज्नुहोस्, अर्कोतिर फुत्त उफ्रिन्छ, किनभने त्यो बाँच्नका लागि। मैले खाना खाँदाखेरि कहिले कहिले बाहिर ब्रेकफास्ट गर्दा या खाना खाँदाखेरि बाहिर बरन्डामा खान्छु। बरन्डामा खाएपछि काग मसँग खानेकुराको सम्बन्धमा अलिकति लडाइँ गर्न आउँछ। मलाई पनि भोक लागेको छ, आफै मात्रै एक्लै बसेर खाने, ल्याउ खाना भन्न आउँछ। त्यो मैले खाना दिन्छु, तर ऊ जबसम्म सुरक्षित छु, मसँग जालझेल भएको छैन, धोका भएको छैन भन्ने यकिन हुँदैन, तबसम्म मैले खाना दिएको हुन्छु, खाँदैन। किनभने यसले मलाई कुनै ट्रिक त गरिरहेको छैन, यति नजिकै खाना दिएको छ, कसरी खाने? म खाना समाउन खोज्दाखेरि उसले मलाई समात्यो भने के गर्ने? उसले शङ्का गर्छ, यकिन गर्दैन। अनि उसले विचार गर्छ, यो ज्यान खतरामा राखेर खाना काम छैन, भोक लागे पनि बरु भोकै बस्छु, बाँचियो भने त भरे अन्त पाइन्छ खानेकुरा खाउँला, यहीँ मरियो भनेदेखि त गइगयो, खाना के खाएर अर्थ के भयो? त्यसकारण बाँच्ने पहिलो कुरा हो भन्छ र खाना मान्दैन। अनि अलिक पर्तिर साथ दिएपछि अब म सुरक्षित छु भन्छ र अनि खान्छ। सुरक्षा पहिलो कुरा हो। त्यसकारण पछि पछि त्यो विश्वस्त हुँदै हुँदै अहिले चाहिँ नजिक आएर त्यो सँगै मात्र होइन, खोसेर खान खोज्छ कहिले कहिले। उसलाई विश्वास भयो कि यसले मार्दैन, यसले कुनै पासो थाप्दैन, जालझेल गर्दैन भनेपछि त्यो अलिकति टेम्ड भएको छ, अलिकति घरेलुपन त्यसमा आएको छ। तर पनि ऊ पूर्ण यकिन चाहिँ गर्दैन। फेरि पनि हेर्छ, अनुहार हेर्छ, हात हेर्छ, हात चलाइ हेर्छ, उसको खानातिर मुखतिर नै लगाएको छ कि मतिर ल्याउन खोज्दैछ त्यो हेर्छ। उतिर हात यसो गर्यो भनेदेखि ऊ फुत्त पर सरिहाल्छ। यो जैविक प्रवृत्ति मानिसमा हुन्छ। त्यसकारण मान्छे झन् सचेत हुन्छ, मर्न चाहँदै चाहँदैन, आत्महत्या गर्नै सक्दैन। बाँच्ने प्रवृत्ति मानिसको मात्रै होइन, जैविक हो, जीवमा पनि त्यो हुन्छ भने मान्छे त झन् सचेत, ऊ चाहिँ बाँच्न चाहन्छ, बाँच्न खोज्छ। त्यसकारण जब मान्छेले आत्महत्या गर्छ तब बुझ्नुपर्छ पीडाले मर्यो, के भएर मर्यो, कसो भएर मर्यो भने पनि त्यस पीडाले उसलाई पहिले
डिप्रेसनमा लान्छ र डिप्रेस भएपछि मात्रै उसमा मर्ने प्रवृत्ति सुरु हुन्छ र हाबी हुन्छ। जब मर्ने प्रवृत्ति मरुमरु लाग्ने प्रवृत्ति हाबी हुन्छ तब उसले आत्महत्या गर्छ। त्यसकारण हामीले साइकोलोजिकल ढङ्गले ट्रिट गर्ने, काउन्सिलिङ गर्ने यस्ता बेलामा जरुरी छ। त्यसै कारण हामी भनिरहेका छौँ कि टेरर मानिसलाई टेरर हुने गरी, टेरराइज हुने गरी होइन, सतर्क हुने गरी कुरा गरौँ। हामी पनि सतर्क बसौँ, आतंकित नबनौँ। कोरोनाबाट सतर्क बसौँ, आतंकित नहौँ। यो खराब हो, यसले मार्न पनि सक्छ, तर त्यसबाट हामी बाँच्न सक्छौँ, सर्न नदिन सक्छौँ सतर्क भयौँ भने। त्यसकारण आतंकित नबनौँ। आतंकले डिप्रेसनमा लान सक्छ। यस्तो कुराहरू थुप्रै भएको छ। डिप्रेसन अब कोरोनाको कारणले डिप्रेसन भएको हुनसक्छ, अथवा कोरोनाका समयमा भएका अन्य गतिविधि, अन्य क्रियाकलाप, अन्य हिंसाजन्य कुराहरू अथवा अरू प्रकारका मानसिक दबावहरू सिर्जना भएर पनि डिप्रेसनमा गएको हुनसक्छ र आत्महत्या भएको हुनसक्छ। तर त्यो लकडाउनका कारणले होस्, अरू कारणले होस्, कोरोना लाग्ला भन्ने डरले होस्, अथवा लकडाउनको फाइदा लिएर कसैले सबलले दुर्बललाई पीडा दिएको होस्, बाँच्न कठिन बनाएको होस्, मर्यादित जीवन जिउन नदिएको होस्, जेसुकै कारणले भए पनि त्यस्ता कुराहरू हुने गरेका छन् जसप्रति सरकार अत्यन्त संवेदनशील छ। र सामाजिक काउन्सिलिङ गर्ने कुरा, आतंकित नहुने कुरा, समाजलाई सभ्य र मर्यादित ढङ्गले चलाउनुपर्छ। हामी मानव जाति चाहिँ सभ्य हुनुपर्छ, परपीडक होइन, सहयोगी हुनुपर्छ भन्ने असल चेतनाका कुराहरू सम्प्रेषण गर्ने र मानिसलाई कोरोनाबाट पनि त्यही ढङ्गको सजगता दिने, आतंक होइन। त्यस सम्बन्धमा पनि हामीले प्रयास गरेका छौँ। सञ्चार माध्यमहरूलाई पनि हामीले भनेका छौँ कि सञ्चार माध्यमहरूले सचेत बनाउने, त्रसित बनाउने होइन, मान्छेलाई उच्च मनोबलको बनाउने, आतंकित होइन, उच्च मनोबलको, कि हामी सर्नबाट रोक्न सक्छौँ, जोगिन सक्छौँ, सरिहाल्यो भने पनि त्यसलाई पराजित गर्न सक्छौँ। नेपालीमा इम्युन सिस्टम धेरै राम्रो छ भनेर मैले धेरैपल्ट सकारण भनेको छु। सकारण त्यसका तर्कहरू छन्। कतिपयले इम्युन सिस्टम बुझेका छैनन्। नेपालीहरूमा असाधारण इम्युन सिस्टम छ। एकाध उस्तै कमजोर भएका मान्छे, इम्युन सप्रेस गरेका मान्छे, त्यस्तोहरूलाई मात्रै खतरा हुनसक्छ। नत्र भने साधारणतया भन्ने हो भने नेपालीहरूमा जुन इम्युन सिस्टम छ त्यो लागेर पनि त्यसले लगिहाल्न सक्छ भन्ने कुरा छैन, होइन। त्यसै कारण 7177 जना सङ्क्रमित हुँदा जम्मा 20 जना, त्यो पनि अन्य रोगले गर्दा। यो कोरोना लागेपछि अब WHO को भनाइअनुसार हामीले एउटा त्यो मापदण्डलाई मान्न पर्ने कि त्यो लागेपछि त्यसैको टाउकोमा हालिदिनु पर्ने भएको हुनाले यो 20 को सङ्ख्या भएको। अझै पनि म त्यो दोहोऱ्याउन चाहन्छु, त्यो सत्य हो त्यो कुरा। र नत्र भने हाम्रो साह्रै सानो सङ्ख्या होला। यति हामीले 1167 जना त निको पारेर घर पठाइसकेका छौँ। अर्थात् यो निको हुँदो रहेछ नि, निको हुन्छ। 1-2 जना बितेको भए पनि 1167 जना त निको भएर घर गए, अथवा निको भएर घर जान्छन्। 81-82 वर्षको उमेरको ज्येष्ठ नागरिक महिला निको भएर घर जानुभयो। 64 वर्षको ब्लड प्रेसर भएका बिरामीहरू, उच्च रक्तचाप भएका बिमारीहरू, दमका बिमारीहरू, अरू विभिन्न बिमारीहरू भएकालाई गाह्रो पर्छ भनेको पनि नेपालमा त्यस्ता बिमारी, खोइ म त दमको बिमारी थिएँ, यस्तो थियो, तर पनि उच्च रक्तचाप पनि थियो,
तर पनि मजाले तातो पानी खाने गरे निको भएर पो आएँ भन्ने बुढाबुढीहरू हामीले भेटिरहेका छौँ। त्यसकारण नेपालीहरूमा इम्युन सिस्टम धेरै धरो छ र हाम्रो उपचार पद्धति प्रवृत्ति पनि भरसक राम्रो छ, तर यसको औषधि छैन। त्यसकारण पर्खिने र प्रतिरोध गर्ने नै यसको त्यसका निम्ति कसरी प्रतिरोध क्षमता बढाउने त्यस सम्बन्धमा मैले प्रतिनिधि सभामा पनि सायद राष्ट्रिय सभामा पनि अगाडि पनि मैले बोलेँ होला, कसरी इम्युन सिस्टम चाहिँ दह्रो हुन्छ, दह्रो बनाउन सकिन्छ भन्ने कुराहरू 5वटा टिप्सको बारेमा मैले कुरा गरेँ होला। सन्तुलित र औषधिमय हाम्रो खाना, त्यसलाई समयअनुसार र सन्तुलित ढङ्गले मिलाएर खानेकुरा, हाम्रो बासी खानेकुरा फ्रिजमा राखेर अनेक दिनसम्म खाने भन्दा दैनिक बिहान बेलुकै पकाएर खाने, जति बेला खानु पऱ्यो त्यति बेला पकाएर खाने प्रवृत्ति, त्यो हाम्रो धेरै राम्रो कुरा छ। त्यसले इम्युनलाई राम्रो गर्छ। अर्को, हामी शारीरिक श्रम गर्छौँ, व्यायाम गर्छौँ, योगा गर्छौँ, त्यसकारण हामी स्वस्थ छौँ। यस धरतीमा योगा हाम्रा पूर्वजहरूले खालि शारीरिक व्यायाम मात्रै होइन, प्राणायाम समेत, जो प्राणायामले शारीरिक व्यायाम मात्रै होइन, श्वास प्रश्वासलाई नियन्त्रित, दौडिएर काम गरेर श्वास हुन सक्छ, सास बढ्न सक्छ दौडिँदा, तर त्यो नियन्त्रित श्वास प्रणाली, त्यसको नियन्त्रित र पर्याप्त फोक्सो खाली गर्नेदेखि पर्याप्त फोक्सो भर्नेसम्मको यो श्वासमा फ्याफ्याको हिसाबले मात्रै होइन, त्यसलाई नियन्त्रित गर्ने, जसबाट मस्तिष्कमा पर्याप्त अक्सिजन, मुटुमा पर्याप्त अक्सिजन जस्ता कुराहरू पुर्याउँछ, जसले सम्पूर्ण शरीरमा रक्त सञ्चारद्वारा अक्सिजन पुर्याउँछ र मान्छे ताजा हुन्छ। यी सब काम हाम्रा पूर्वजले अनुसन्धान गरेका थिए। त्यसकारण यो हामी कहाँ छ नि, त्यसै गरेर आरामका कुरा मैले गरेका थिएँ, त्यसै गरेर स्वस्थ ती कुराहरू मैले भनेको थिएँ र सकारात्मक सोच राख्न पर्ने कुराहरू, उच्च मनोबल राख्न पर्ने कुराहरू। अब कोरोनाले छोयो भन्ने बित्तिकै मर्छु, अब गएँ म भन्ठान्यो भनेदेखि त बाँच्न गाह्रो हुन्छ। कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाछ्यौँ साछ्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ। त्यो हिसाबले सोच्नुपर्छ, उच्च मनोबल राख्नुपर्छ। कोरोनाले लान सक्दैन, लागिहाल्यो भने त्यो मनोबल राख्नुपर्छ। अब मैले अघि नै क्वारेन्टिन र सुरक्षाको बारेमा भने, क्वारेन्टिन विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारै हुनुपर्छ भन्ने हामी सबैको मान्यता हो। हामी प्रयास त्यही गरिरहेका छौँ। तर पनि यथार्थ के हो भनेदेखि हाम्रो सामर्थ्यले अहिलेसम्म लाखौँ मान्छेलाई, जस्तो मैले अघि नै भने, क्वारेन्टिनमा 1,08,336 जना मानिस अहिले छन्। यति उपयुक्त क्वारेन्टिन यति बनाउने हो भने करिब युद्ध स्तरमा बनाउने हो भने 1 वर्षमा बनाइसकिँदैन। मान्छे बस्ने आवास बनाउने कुरा हो नि। 1,08,336 वटै टोयलेट बनाउनु पर्यो, किचन बनाउनु पर्यो, त्यहाँ खट्ने मान्छे त्यति चाहियो। यो प्रधानमन्त्री कार्यालय मातहतमा रहेको अनावश्यक खर्च भन्ने छ नि, यो अनावश्यक खर्च भनेको यस्तैमा लाग्ने खर्च, त्यसको अनुगमन गर्नु पर्यो। स्वास्थ्य कर्मीहरू खट्नु पर्यो, डाक्टर चाहियो, नर्स चाहियो। स्वाब टेस्ट गरेपछि त्यो स्वाब टेस्ट गर्ने, फेरि पुर्याउने ती सबै मान्छे पनि चाहिए। सुरक्षा कर्मी चाहिए, भोलिन्टियर्स पनि चाहिए। 3टा भोलिन्टियर्स अपराधी निस्किए भनेर संसारभरिका भोलिन्टियर्स भनेका अपराधी हुँदा रहेछन् भन्ने ठान्नु हुँदैन। भोलिन्टियर्स भनेको एउटा पवित्र नाम हो। तर अब कोही अनेक भेषमा पनि कुकर्मीहरू निस्किन्छन्, पवित्र भेषमा, विभिन्न नामका, विभिन्न रङका
बर्को ओढेर पनि भेटिन्छ। त्यसो भनेर त्यस्तो बर्को ओढ्ने जति या त्यस्तो नामका वस्त्र धारण गर्नेहरू जति सबै त्यस्तै हुन्छन् भन्न सकिँदैन। कहिले कहिले एकदमै राम्रो काम गर्नुपर्ने, पुण्य काम गर्नुपर्ने ठाउँका मान्छेहरू अपुण्य अपराधिक क्रियाकलापहरूमा संलग्न भएको पनि पाइन्छ। तर सबैलाई जेनरलाइज त्यसमा गर्न हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु र सुरक्षाको प्रबन्धमा सरकारले थप सजगता यस्ता घटनाहरूबाट लिएको छ र लिन्छ। एउटा अत्यन्त राम्रो प्रश्न गर्नुभएको छ। मैले अस्ति चैत्रबाट कक्षा सुरु हुँदा मैले शैक्षिक अभिभावकत्व लिएका मुगुका विद्यार्थीहरूलाई काठमाडौँमै ल्याएर बोर्डर्स गर्ने, त्यसका निम्ति माघमा आमा बुवाहरू समेत बोलाउने ती कुराहरू अगाडि सारेको थिएँ। यहाँ फागुनमा उहाँहरूलाई बोलाउने र उहाँहरूले पनि बस्ने ठाउँ, स्कुल, बोर्डर्स कहाँ गरिन्छ त्यो हेर्ने र मैले त्यसै गरी सिरामा शैक्षिक अभिभावकत्व लिएका विद्यार्थीहरूलाई पनि त्यसै गरी पढाउने भन्ने सोचेका थिएँ। तर यो क्वारेन्टाइनको कारणले, लकडाउनको कारणले, आदि कारणले ती विद्यार्थीहरू पनि र अरू पनि त्यस्तैमा परेका छन्। अर्को, हामीले अस्ति 1 गतेबाट अनलाइन शिक्षा आदि भनेर सुरु गऱ्यौँ। तर नेपालको सुविधा, सहुलियत, पहुँच यी सबै कुरा समान छैनन् र सबै ठाउँमा पुर्याउन सकिएको छैन। त्यसकारण सबैलाई भएन भने कसैलाई पनि नगर्ने भन्न सकिँदैन। त्यसकारण हुन सकेका ठाउँहरूमा हामीले अनलाइन शिक्षा, अफलाइन शिक्षा, टेलिभिजन शिक्षा, रेडियो शिक्षा, विभिन्न ढङ्गले शिक्षा उपलब्ध गराउने ती कामहरू गरेका छौँ। जहाँ इन्टरनेट छैन त्यहाँ इन्टरनेट पुर्याउने कोसिस गरेका छौँ। तर सबै ठाउँमा कम्प्युटर, सबै ठाउँमा टेलिभिजन, सबै ठाउँमा टेलिभिजनको पहुँच अथवा त्यसको टावर, त्यसको प्रसारणको क्षमता आदि कुराहरू नै नपुगेका त्यस्ता ठाउँहरू छन् र इन्टरनेट नपुगेका ठाउँहरू छन्। त त्यस्ता ठाउँहरूका विद्यार्थीहरूप्रति हामी चिन्तित छौँ। कसरी त्यसमा पुरा गर्न सकिन्छ भन्ने कुराहरू यहाँले ध्यानाकर्षण गर्नुभयो। मैले आफूले शैक्षिक अभिभावकत्व लिएका विद्यार्थीहरूको बारेमा मलाई सम्झना छ, मैले बिर्सिएको छैन र ती विद्यार्थीहरूको खबर यहाँहरूले सुन्दै जानुहुनेछ भविष्यमा। मेरो विश्वास छ तिनीहरू त्यसै अनुसारको प्रगति गर्दै अगाडि बढ्नेछन्। अरू ठाउँमा पनि मैले गरिब बालबालिकाहरूको कसरी उत्थान गर्न सकिन्छ, तिनीहरूलाई गरिबीबाट कसरी उन्मुक्त गर्न सकिन्छ र तिनीहरूको उज्जवल भविष्य कसरी बनाउन सकिन्छ, तिनीहरूलाई प्रतिस्पर्धी क्षमताका नागरिक, विश्वमै प्रतिस्पर्धी क्षमताका नागरिक कसरी बनाउन सकिन्छ हाम्रा देशका तमाम बालबालिकालाई, त्यतापट्टि पनि मेरो ध्यान गएको छ र सरकारको ध्यान गएको छ। तदनुसार हामी प्रयासहरू अगाडि बढाइरहेका थियौँ। आगामी वर्ष हामीले यस वर्ष यो नयाँ आर्थिक वर्षमा देशलाई साक्षर घोषणा गर्ने योजना बनाएका थियौँ। तर मलाई लाग्छ यस वर्ष हामीले साक्षर बनाउन सम्भवतः सक्दैनौँ, अर्को 1 साल पर्खिनुपर्छ जस्तो लाग्छ। त्यसकारण अहिलेको सरकार कुनै अव्यावहारिक कुराहरू गरिरहेको छैन। जस्तो हामीले यसै वर्ष साक्षर बनाउने भने पनि यस वर्ष साक्षर बनाउन सम्भव नहुन सक्ने अवस्था रहेको कुरा म साथीहरूमा जानकारी गराउन चाहन्छु। अर्को वर्ष सायद हामीले पर्खिनुपर्छ। तर फेरि अर्को एउटा ऐतिहासिक काम हामी गर्नेछौँ। अर्को वर्ष, अर्को आर्थिक वर्षबाट हामीले नेपाल निरक्षरता नभएको साक्षरहरूको, पढे लेखेका मान्छेहरूकै देश हो भनेर गर्व गर्ने ठाउँमा नेपाललाई एक सिडी फेरि माथि उठाउन सक्छौँ। अनेक क्षेत्रमा हामीले माथि उठाएका छौँ। हामीले एउटा खुल्ला ठाउँमा शौच गर्ने खालको जुन एउटा स्तर थियो समाजको, त्यसलाई माथि उठाएर अब
अनिवार्य रूपमा हरेकले शौचालयको प्रयोग गर्न सक्ने, पाउने र गर्ने प्रवृत्ति र सुविधा त्यस ठाउँमा देशलाई पुर्याएका छौँ र एउटा सभ्यताको माथिल्लो सिँढीमा उठाएका छौँ। अघि मैले भने सभ्यताका यस्ता थुप्रै सिँढीहरू, थुप्रै युगहरूलाई हामीले परिवर्तन गरिदिएका छौँ। सडकमा भिखारी देखिने युग समाप्त भएको छ, बालबालिका सडकमा देखिने युग समाप्त भएको छ, भिखमङ्गा सडकमा देखिने युग समाप्त भएको छ, सडक मानव देखिने युग समाप्त भएको छ र अब यसै गरी निरक्षर देश भन्ने मापदण्ड त्यो पनि एक स्तर माथि देश उठ्नेछ र हामीले दिगो विकास लक्ष्यका मापदण्डहरूमा, थुप्रै मापदण्डहरूमा हाम्रो रेकर्ड राम्रो छ। नीति कार्यक्रम र बजेटमा पनि आइसकेको कुरा हो। हाम्रा प्रमुख मापदण्डहरूमा 14वटा मापदण्डमा हामी अगाडि छौँ र नेपालको प्रगति उल्लेखनीय छ र यस्ता मापदण्डहरूका आधारमा हामी थुप्रै ठाउँमा प्रशंसित पनि भएका छौँ। नेपाल, हाम्रो प्रगति, हाम्रो लोकतन्त्र, यस लोकतन्त्रले दिएका उपलब्धि, यस लोकतन्त्रमा स्मुथली हामीले समाज परिवर्तनको क्रमलाई अगाडि लगेका कुरा, सङ्घीयता कार्यान्वयनको कुरा, संविधान कार्यान्वयनको कुरा जुन स्मुथनेसका साथ हामीले लगेका छौँ त्यसलाई संसारले प्रशंसा गरेका छ। हामीले हिंसाको अन्त्य गरेर शान्तिको दिशामा जुन प्रगति गरेका छौँ, शान्ति प्रक्रियालाई जसरी प्रारम्भ गऱ्यौँ, अगाडि बढायौँ र समाजमा शान्ति स्थापना गऱ्यौँ, यी कुराहरू अगाडि बढेका छन्। अब अहिले केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसीसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर, त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टैले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन्, के पढ्छन्, अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पऱ्यो नि पहिले। दुख्या छैन तैपनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पऱ्यो नि, कान छ कि छैन यहाँ भनेर। दुखे पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने अनि लयमा कुद्ने, यो प्रवृत्ति बडा अचम्म लाग्छ मलाई। अहिले सडकको पनि विषय बनेको छ, अन्तको पनि विषय बनेको छ। यो सान्दर्भिक अहिलेको विषय यहाँको नभएको हुनाले म यसमा धेरै अगाडि जान चाहन्न, तर पढे हुन्थ्यो नि सम्झौतामा के लेखा छ। कि यस देशमा विकास हुन आँट्यो भन्ने चिन्ता हो, यस देशमा विकासका लागि अनुदान आयो भन्ने चिन्ता हो। ठिकै छ, यस सम्बन्धमा म मान्यजीहरू समक्ष आफ्ना विचार अर्को कुनै समय राख्नेछु। यो छलफलमा आउने नै छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, हामी देशका सर्वोच्च जनप्रतिनिधि संस्थाका सदस्यहरू, हामीले इतिहासमा दर्ज हुने गरी बोल्नु पर्दछ। तपाईहरुलाई थाहा छ, एक जमानामा महाकाली सन्धिको सम्बन्धमा यति ठुलो बबन्डर आदि हुरी मचियो, म आश्चर्यचकित भएँ। मैले भने म त त्यस्तो केही पनि देख्दिनँ, यहाँ त ठिकै देख्छु। फेरि हामी आफैले अध्ययन गरेर ठिक छ भनेर
दुई सरकारका बीचमा हस्ताक्षर गर्दा हामी सरकारमा नभएको पार्टी पनि त्यहाँ उपस्थित थियौँ र हाम्रो नेतृत्व वर्ग त्यहाँ उपस्थित थियो र यो गरौँ त सही गरौँ, ठिक छ, तपाईँहरूको पनि मन्जुर छ, प्रतिपक्षको पनि मन्जुर छ भन्दा मन्जुर छ। प्रणब मुखर्जीले हस्ताक्षर गर्ने बेलामा फेरि 3-4 पल्ट पहिले सोधिसकेर हस्ताक्षर गर्ने बेलामा कलम समातेपछि तो मैं साइन कर लूं सोधे थे। हाँ ठीक है कीजिए भनेपछि उनले साइन गरे। पछि हाँ ठीक है कीजिए भन्ने साथीहरू बुर्क उफ्रिया देखेपछि मैले अलिकति कडा शब्द प्रयोग गरेका थिएँ। त्यति बेला हामीले कहीँ गाँजा भाङ धतुरो केही त खाएको थिएन होला। हाम्रो जस्तो देश चलाउने तहका मान्छेहरू, नीति नियम र कानुन बनाउने तहका मान्छेहरूले देशलाई सर्वोपरि राखेर विचार गर्न पर्दछ। फेरि पनि हरेक विषयमा पक्ष विपक्ष आरोप प्रत्यारोपको विषय होइन, हाम्रा भनाइहरू इतिहासमा दर्ज हुनेछन्। त्यसकारण अहिले संविधान जसरी सर्वसम्मत ढङ्गले संशोधन भएको छ, यो यस संसदको इतिहासको गौरवको कुरा हो, नेपाली हुनुको गौरवको कुरा हो, राष्ट्रियताको प्रश्नमा नेपालको एकताको गौरवको कुरा हो। त्यस्तै गौरवका विषय हुने गरी हाम्रा अभिव्यक्तिहरू पढेर, अध्ययन गरेर, हेरेर भोलि फरक नपर्ने गरी हाम्रा नाति नातिनीका पालासम्म फरक नपर्ने गरी, त्योभन्दा पछिसम्म पनि फरक नपर्ने गरी यी इतिहासमा हेरिने विषय बन्छन्। म मान्यजीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, इतिहासमा हेरिने विषय बन्छन्। त्यसकारण हामीले संसदमा बोल्दा कहिले के कुरा बोलिराखेका हुन्छौँ। म स्मरण गराउन चाहन्छु, संसदका सबै अभिव्यक्तिहरू रेकर्डेड छन्। हिस्ट्रीले फेरि रेकर्ड उदिन्छ। अस्ति भर्खर मैले एउटा अनलाइनमा हेरेँ, 53 सालमा मैले कालापानीको सम्बन्धमा छलफलमा राखेको कुरो, फेरि त्यति बेला सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको कुरो, सीमा सम्बन्धी विषयमा छलफल गरौँ भनेर राखेको प्रस्ताव अस्ति एउटाले निकालेछ, 53 सालको कुरो। मलाई धेरै गाली गर्न सकिन्छ, तर मेरो अभिव्यक्तिमा कहीँ कतै चुकेको कुरो कसैले निकालिदियो भने धन्यवाद दिन्छु। इतिहास खोज्न गए हुन्छ। 55 वर्ष भयो मैले राजनीति गरेको, यो 55 वर्षको इतिहास खोज्न गए हुन्छ। खोजेर एउटा शब्द कहीँ त्रुटिपूर्ण निकालिदिए हुन्छ। 48 सालदेखि म संसदमा छु। संसदमा बोलेका कुराहरूको त्रुटिपूर्ण भनाइ, देशहितको विरुद्धको भनाइ, जनताको हितको विरुद्धको भनाइ, सत्ता पक्षमा हुँदा होस् प्रतिपक्षमा हुँदा होस्, मैले प्रतिपक्षको हिसाबले सत्ताको आलोचना गर्नुपर्छ भनेर त्यसरी बोल्ने गरेका छैन। त्यसकारण म भन्छु कि त्यसरी निकालिदिनु भए हुन्छ, यदि कसैले सक्नुहुन्छ भने। त्यो सम्भव छैन। अस्ति कसले निकालेछ फेरि, यो 53 सालमा मेरो नेतृत्वमा एउटा आयोग बनेको थियो। त्यस आयोगले प्रतिवेदनै दिएको छ। त्यस प्रतिवेदनमा लिम्पियाधुराबाट निस्किएको काली नदी सिमाना हो। त्यसभन्दा पूर्वका, उत्तरका पूर्वका लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालका भूभाग हुन् भन्ने कुरा त्यस प्रतिवेदनमा पनि लेखिएको रहेछ, जसमा मैले हस्ताक्षर गरेको छु।
यो त 53 सालमा पनि लिम्पियाधुरादेखि भनेको रहेछ, आज मात्रै होइन। महाकाली सन्धिको समयमा पनि मेरो भनाइ कसलाई मन परेन र के भन्यो भन्ने कुरा होइन, लिखितै प्रमाण कसैले खोजेर निकालेछ, धन्यवाद छ। लिम्पियाधुरादेखिकै भूमि नेपालको हो भनेर त 53 सालमा नै मैले प्रतिवेदन बुझाएको रहेछु, हस्ताक्षर गरेको रहेछु। त्यसकारण मेरो आग्रह छ हाम्रा बहसहरू तदनुसारकै इतिहासमा सत्य साबित हुनुपर्दछ, सेन्टिमेन्टका कुरा होइन। हामीसँग हाम्रो परराष्ट्र नीति हुनुपर्दछ, हामीसँग लगानी नीति हुनुपर्दछ, हामीसँग अनुदान कस्ता स्वीकार्ने अस्वीकार्ने ती नीति हुनुपर्दछ। हामीले बोल्दाखेरि यस्ता कुराहरू सबैको सुस्थिर विश्लेषणका साथ बोल्नुपर्दछ। त्यतापट्टि म साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र विचार राख्न, देश र जनताको हितको पक्षमा अध्ययनका निष्कर्ष र विचार राख्न हिचकिचाउनु हुँदैन, हिचकिचाउनु पर्दैन। त्यो स्वतन्त्रता हामीलाई छ। विचार छलफलका लागि पार्टीले निषेध गर्दैन, व्हिप लगाउँदैन। कमसेकम मैले नेतृत्व गरेको पार्टीको कुरा म गर्छु। छलफलका लागि निषेधित व्हिप जारी गर्दैन। कहिले कहिले मतदानका लागि व्हिप जारी गर्न सक्छ, कहिले कहिले त्यो पनि गर्दैन। जे होस्, म मान्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। यस दिशामा हामीले हाम्रो संसदलाई, सिङ्गो संसदलाई, सिङ्गो सङ्घीय संसदलाई, त्यो प्रतिनिधि सभा होस् वा राष्ट्रिय सभा, यसलाई गरिमामय, जनताको नजरमा विश्वसनीय, अत्यन्तै फलदायी, देश र जनताका हितमा साँचो अर्थमा सजग ढङ्गले उभिने संस्थाको रूपमा अगाडि लानुपर्छ। र म मान्यजीहरूको जुन प्रयास छ त्यसलाई धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता मान्य उद्योग वाणिज्य तथा मान्य सदस्यहरू, राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, विनियोजन विधेयक 2077 माथिको विभिन्न शीर्षकहरूमाथिको दफावार छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब विनियोजन विधेयक 2077 अन्तर्गत विभिन्न शीर्षकहरूमाथि माननीय सदस्यले राख्नुभएको खर्च कटौतीका प्रस्तावहरूलाई क्रमशः निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, सर्वप्रथम माननीय प्रकाश पन्थद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी राख्नु भएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, अब मैले राखेको प्रस्ताव उप चाहिँ अब खासै त्यस्तो प्राथमिकता फोकसहरू नभएको हुनाले मैले फिर्ता लिन चाहन्न। माननीय प्रकाश पन्थले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय प्रकाश पन्तले राख्नु भएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
माननीय सदस्यहरू, अब म माननीय तारादेवी भट्टद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय शीर्षकको खर्च रकममा 100 रुपियाँ घटाइयोस् भनी राख्नु भएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, यो 2077 प्रस्तुत विधेयक 2077 अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्बन्धी विभिन्न शीर्षकमा कैयौँ शीर्षकमा मितव्ययिता होस् भन्ने हिसाबले मैले यो खर्च कटौतीको प्रस्ताव राखेको हुँ। म यो फिर्ता लिन चाहन्न। माननीय तारादेवी भट्टले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यको बहुमत भएकोले माननीय तारादेवी भट्टले राख्नु भएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय जितेन्द्रनारायण देवद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय शीर्षकको खर्च रकममा उल्लिखित रकम घटाइयोस् भनी राख्नु भएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, मैले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित खर्च कटौतीको प्रस्ताव, यो मन्त्रालयको काम अझ प्रभावकारी होस्, खर्चमा मितव्ययिता होस् र यो मुलुकले प्रगति गर्न सकोस् भन्ने मनसायले राखेको हुँ। त्यसकारणले यसलाई फिर्ता गर्ने त प्रश्नै आउँदैन। सो कुराको जानकारी गराउँछु। धन्यवाद। माननीय जितेन्द्रनारायण देवले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यको बहुमत भएकोले माननीय जितेन्द्रनारायण देवले राख्नु भएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय जितेन्द्रनारायण देवद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत शहरी विकास मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी राख्नु भएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, मैले यो शहरी विकास मन्त्रालय अन्तर्गत खर्च कटौतीको प्रस्ताव त्यो अहिलेको वर्तमान आर्थिक सङ्कटको सन्दर्भमा त्यो मन्त्रालयले आफ्नो खर्चहरूलाई मितव्ययिताको सिद्धान्त अनुसार अवलम्बन गरोस् भन्ने मनसायले राखेको हुनाले फिर्ता गर्न नचाहेको कुरा अवगत गराउँछु। माननीय जितेन्द्रनारायण देवले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यको बहुमत भएकोले माननीय जितेन्द्रनारायण देवले राख्नु भएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय प्रकाश पन्तद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत खानेपानी मन्त्रालय शीर्षकको खर्च रकममा 1 रुपियाँ घटाइयोस् भनी राख्नु भएको 100 रुपियाँ घटाइयोस् भनी राख्नु भएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, यो खानेपानी मन्त्रालय अन्तर्गतको खर्च कटौतीको प्रस्ताव फिर्ता लिँदिन। माननीय प्रकाश पन्तले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यको बहुमत भएकोले माननीय प्रकाश पन्तले राख्नु भएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय अनिता देवकोटाद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालय शीर्षकको खर्च रकममा 100 रुपियाँ घटाइयोस् भनी राख्नु भएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्षज्यू, भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको फजुल खर्च र मितव्ययिता थियो, त्यो सरकारले त्यसलाई सम्बोधन गर्ने छाँटकाट नदेखाएको हुनाले म फिर्ता नलिने घोषणा गर्छु।
माननीय अनिता देवकोटाले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय अनिता देवकोटाले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अबमा माननीय प्रकाश पन्तद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय शीर्षकको खर्च रकममा 100 रुपियाँ घटाइयोस् भनी राख्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत युवाहरूलाई ठोस परिचालन गर्ने कार्यक्रम नदेखिएको हुनाले यो प्रस्ताव फिर्ता लिन चाहन्न। माननीय प्रकाश पन्तले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय प्रकाश पन्तले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अबमा माननीय जितेन्द्रनारायण देवद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत अर्थ मन्त्रालय शीर्षकको खर्च रकममा उल्लिखित रकम घटाइयोस् भनी राख्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सामान्य अध्यक्ष महोदय, मैले अर्थ मन्त्रालयसँग सम्बन्धित विषयमा खर्च कटौतीको प्रस्ताव राखेको थिएँ। त्यो प्रस्तावको सन्दर्भमा माननीय मन्त्रीजीको जवाफ चित्तबुझ्दो नआएको हुनाले मैले आफ्नो प्रस्ताव फिर्ता लिन नचाहेको कुरा अवगत गराउन चाहन्छु। माननीय जितेन्द्रनारायण देवले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय जितेन्द्रनारायण देवले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अबमा माननीय प्रकाश पन्तद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत सञ्चार तथा सूचना प्रविधि मन्त्रालय शीर्षकको खर्च रकममा उल्लिखित रकम घटाइयोस् भन्ने राख्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतका कतिपय विनियोजनहरू चित्त नबुझेको हुनाले खर्च कटौतीको प्रस्ताव फिर्ता लिन्न। माननीय प्रकाश पन्तले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय प्रकाश पन्तले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अबमा माननीय अनिता देवकोटाद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय शीर्षकको खर्च रकममा 100 रुपियाँ घटाइयोस् भनी राख्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सामान्य अध्यक्षज्यू, मेरो खर्च कटौतीको प्रस्ताव सम्बोधन नभएकोले फिर्ता नलिने जानकारी गराउँछु। माननीय अनिता देवकोटाले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय अनिता देवकोटाले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अबमा माननीय रमेशचन्द्र रायमाझीद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत वन तथा वातावरण मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी राख्नुभएको खर्च कटौतीको प्रस्ताव उहाँको तर्फबाट माननीय प्रकाश पन्तलाई फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, रमेशचन्द्र रायमाझीद्वारा प्रस्तुत विनियोजन विधेयकको यो वन तथा वातावरण मन्त्रालय अन्तर्गतको खर्च कटौतीको प्रस्ताव फिर्ता नहुने कुरा जानकारी गराउँछु।
माननीय रमेशसिंह रायमाझीले पेश गर्नुभएको खर्च गतिको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च गतिको प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यको बहुमत भएकोले माननीय रमेशसिंह रायमाझीले राख्नुभएको उक्त खर्च गतिको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म मान्य जितनारायण देवद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय शीर्षकको खर्च रकममा 100 रुपियाँ घटाइयोस् भन्ने राख्नुभएको खर्च गतिको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, मैले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सन्दर्भमा खर्च कटौतीको प्रस्ताव राखेको छु। त्यो प्रस्तावको जवाब दिने सन्दर्भमा माननीय मन्त्रीज्यूको जवाब चितबुझ्दो नआएको हुनाले म आफ्नो प्रस्तावलाई फिर्ता नलिने बेहोरा जानकारी गराउनु। माननीय जितेन्द्र नारायण देवले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यको बहुमत भएकोले माननीय जितेन्द्र नारायण देवले राख्नुभएको उक्त खर्च गतिको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय अनिता देवकोटाद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय शीर्षकको खर्च रकममा उल्लिखित खर्च रकम घटाइयोस् भन्ने राख्नुभएको खर्च गतिको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्षज्यू, 2077 अन्तर्गत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सम्बन्धी खर्च कटौतीको प्रस्ताव एकदमै उपयुक्त छ। मन्त्रीजीले यसलाई स्वीकार नगरिदिनु भएको हुनाले मैले फिर्ता नलिने जानकारी गराउँदछु। माननीय अनिता देवकोटाले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय अनिता देवकोटाले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय तारादेवी भट्टद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय शीर्षकको खर्च रकममा 1 रुपियाँ घटाइयोस् भनी राख्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, स्वास्थ्य जस्तो संवेदनशील विषयमा मितव्ययता अपनाइयोस् भन्ने हिसाबले मैले खर्च कटौतीको प्रस्ताव राखेको हुँ र म यो खर्च कटौतीको प्रस्तावलाई फिर्ता लिन चाहन्न। धन्यवाद। माननीय तारादेवी भट्टले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव 100 रुपियाँ फिर्ता लिनको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यको बहुमत भएकोले माननीय तारादेवी भट्टले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय अनिता देवकोटाद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत कृषि तथा पशुपक्षी विकास मन्त्रालय शीर्षकको खर्च रकममा उल्लिखित रकम घटाइयोस् भन्ने राख्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। माननीय अनिता देवकोटाले पेश गर्नुभएको खर्च कटौतीको सम्माननीय अध्यक्षज्यू, 2077 अन्तर्गत कृषि तथा पशुपक्षी विकास मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता नलिने जानकारी गराउँछु। माननीय अनिता देवकोटाले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय अनिता देवकोटाले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय अनिता देवकोटाद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 101 रुपियाँ
गरियोस् भनी राख्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्षज्यू, खर्च कटौतीको प्रस्ताव फिर्ता नलिने जानकारी गराउँछु। माननीय अनिता देवकोटाले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यको बहुमत भएकोले माननीय अनिता देवकोटाले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय प्रकाश पन्तद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई ₹1 गरियोस् भनी राख्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, शिक्षा तथा प्रविधि मन्त्रालय अन्तर्गतका विनियोजनहरू कतिपय विनियोजनहरू मन नपरेको हुनाले र मन्त्रीज्यूको पनि स्पष्ट जवाब नआएको हुनाले यो प्रस्ताव फिर्ता लिन चाहन्न। माननीय प्रकाश पन्तले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय प्रकाश पन्तले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय रमेशचन्द्र रायमाझीद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय शीर्षकको खर्च रकममा ₹100 घटाइयोस् भनी राख्नुभएको खर्च कटौतीको प्रस्ताव उहाँको तर्फबाट माननीय प्रकाश पन्तलाई फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, माननीय रमेशचन्द्र रायमाझीद्वारा प्रस्तुत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको खर्च कटौती सम्बन्धी प्रस्ताव फिर्ता नहुने जानकारी गराउँदछु। माननीय रमेशचन्द्र रायमाझीले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय रमेशचन्द्र रायमाझीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय जितनारायण देवद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत परराष्ट्र मन्त्रालय शीर्षकको खर्च रकममा ₹100 घटाइयोस् भनी राख्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, अहिले नेपाल लगायत पुरै संसार कोरोना क्राइसिसमा रहेको र बिस्तारै बिस्तारै दक्षिण एसिया र वरपर पोलिटिकल कन्फ्रन्टेसन बढ्दै गइराखेको अवस्थामा परराष्ट्र मन्त्रालयको बजेट अलि बढाउनुपर्छ भन्ने प्रस्ताव राखेका थिए र माननीय मन्त्रीज्यूले जति छ त्यत्तिकै यसले काफी छ, बजेट अब अझ धेरै चाहिँदैन भनेर जवाफचित बुझ्दो नदिनु भएकोले मैले आफ्नो प्रस्तावलाई यथावत राखेको छु। धन्यवाद। माननीय जितेन्द्रनारायण देवले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यको बहुमत भएकोले माननीय जितेन्द्रनारायण देवले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय रमेशचन्द्र रायमाझीद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत गृह मन्त्रालय शीर्षकको खर्च रकममा ₹100 घटाइयोस् भनी राख्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उहाँको तर्फबाट माननीय प्रकाश पन्तलाई समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, माननीय रमेशचन्द्र रायमाझीद्वारा प्रस्तुत विनियोजन विधेयक अन्तर्गतको गृह मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव मन्त्रीज्यूको पनि स्पष्ट जवाफ नआएको र कतिपय चाहिँ अब त्यो चित्तबुद्ध नभएको हुनाले फिर्ता हुँदैन। माननीय रमेशचन्द्र रायमाझीले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय रमेशचन्द्र रायमाझीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय रमेशचन्द्र रायमाझीद्वारा प्रस्तुत विनियोजन विधेयक
2077 अन्तर्गत रक्षा मन्त्रालय शीर्षकको खर्च रकममा 100 रुपियाँ घटाइयोस् भनी राख्नुभएको खर्च कटौतीको प्रस्ताव उहाँको तर्फबाट माननीय प्रकाश पन्तलाई फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, रमेशचन्द्र रायमाझीद्वारा प्रस्तुत गरिएको रक्षा मन्त्रालय अन्तर्गतको खर्च कटौतीको प्रस्ताव फिर्ता नहुने जानकारी गराउँदछु। माननीय रमेशचन्द्र रायमाझीले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय रमेशचन्द्र रायमाझीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय रमेशचन्द्र रायमाझीद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालय शीर्षकको खर्च रकममा 100 रुपियाँ घटाइयोस् भनी राख्नु भएको खर्च कटौतीको प्रस्ताव उहाँको तर्फबाट माननीय प्रकाश पन्तलाई फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, माननीय रमेशचन्द्र रायमाझीद्वारा प्रस्तुत गर्नुभएको राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालय सम्बन्धी अब त्यहाँका कतिपय खर्चहरू, विनियोजनहरू मितव्ययी नहुने खालको र फजुल खालको पनि भएको हुनाले यो प्रस्ताव फिर्ता नहुने जानकारी गराउँदछु। माननीय रमेशचन्द्र रायमाझीले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय रमेशचन्द्र रायमाझीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 10 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 विनियोजन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यको बहुमत भएकोले विधेयकको दफा 2 देखि 10 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: आर्थिक वर्ष 2077-78 को सेवा र कार्यको लागि सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकम विनियोजन गर्ने र सो रकम खर्च गर्ने अधिकार दिन वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम विनियोजन ऐन 2077 रहेको छ। 2. यो ऐन सम्बत 2077 साल साउन 1 गतेदेखि लागू हुनेछ। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2077 बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब अर्को बैठक 2077 असार 5 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक